इंग्लिश बोल्नको लागि जान्नै पर्ने केही महत्त्वपूर्ण अंग्रेजी वाक्यहरू आज यो भिडियोमा म सँगसँगै भनेर सिक्नुहोला। सबैभन्दा धेरै बोलिने अंग्रेजी शब्द 50 वाक्य। आई भनेको म, यु भनेको तिमी, वी भनेको हामी, माई भनेको मेरो, मी भनेको मलाई, आवर भनेको हाम्रो, युस भनेको हामीलाई, दे भनेको तिनीहरू, द्याट भनेको त्यो, हिज भनेको उसको, हियर भनेको उनलाई, हिम भनेको उसलाई, आवर भनेको हाम्रै, इट भनेको त्यो, दियर भनेको उनको, हियरसेल्फ भनेको उनी आफै, हि भनेको ऊ, सी भनेको उनी, थेस भनेको यी, युवरसेल्फ भनेको तिमी आफै, थोस भनेको ती, वाइ भनेको किन, वेन भनेको कहिले, इटसेल्फ भनेको यो आफै, युवरसेल्फ, युवर्स भनेको तिम्रै, थिम भनेको तिनीहरूलाई, माइन भनेको मेरै, दियर भनेको उनकै। इंग्लिश कन्भर्सेसन प्र्याक्टिस। वेयर आर यु गोइङ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? आई एम गोइङ टु द मार्केट। म बजार जाँदैछु। माई मेरो। दिस इज माई हाउस। यो मेरो घर हो। म तिमीसँग कुरा गर्न सक्छु? क्यान आई टक टु यु? बीमा सोधेको छ। अवश्य पनि कुरा गर्न सक्छौ। अफकोर्स यु क्यान टक। उहाँ कति वर्षको हुनुहुन्छ? हाउ ओल्ड इज ही? उहाँ कति वर्षको हुनुहुन्छ भनेर सोध्नु पर्यो भने हाउ ओल्ड इज ही भन्ने। त्यसै गरी उत्तर दिने उहाँ 35 वर्षको हुनुभयो अथवा 40 वर्षको हुनुभयो भने ही इज 35 इयर्स ओल्ड। उहाँ के गर्नुहुन्छ? व्हाट डज ही डु? उहाँ इन्जिनियर हुनुहुन्छ। ही इज एन इन्जिनियर। म उसलाई मद्दत गर्न सक्छु। क्यान आई हेल्प हिम? हो सक्छौ, ऊ समस्यामा छ। यस यु क्यान, ही इज इन। चुप लाग, बी क्विट। म सक्दिन। आई क्यान नट। ऊ जानै पर्छ। ही मस्ट गो। यो राम्रो थियो। इट वाज नाइस। हामीसँग छ। वी ह्याभ। नजिक आओ। कम नियर। कम हियर। अति ढिला। टु लेट। मलाई गर्व छ। आई एम प्राउड। ऊ बिरामी छ। ही इज सिक। तपाईलाई भेट्दा खुसी लाग्यो। इट वाज नाइस टु मिट यु। तपाईको दिन राम्रो बितोस्। हेभ अ नाइस डे। राम्रो लाग्दो छ, धेरै राम्रो छ। द्याट साउन्ड्स गुड। तपाईले मेरो झोला देख्नुभयो? डिड यु सी माई ब्याग? हाउ आर यु? तपाईलाई कस्तो छ? एन्सर आई एम फाइन। म ठिक छु। हाउ इज युवर फ्यामिली? तपाईको परिवारलाई कस्तो छ? दे आर वेल। यहाँहरू ठिक हुनुहुन्छ? उहाँहरू ठिक हुनुहुन्छ। वेयर आर यु गोइङ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? आई एम गोइङ टु मार्केट। म बजार जाँदैछु। हाउ ओल्ड आर यु? तपाईँ कति वर्षको हुनुभयो? आई एम 20 इयर्स ओल्ड। म 20 वर्षको भएँ। हेलो, के छ खबर?
हेलो, हाउ आर यु? म ठिक छु, तिम्रो भन? आई एम फाइन, टेल अबाउट यु? म पनि ठिक छु। आई एम अल्सो फाइन। के गरिरहेको छौ? वाट आर यु डुइङ? थ्याङ्क यू एभ्रिवान, लास्टसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। र तपाईँहरू पनि यस्तै डेली इन्फर्मेसन इङ्ग्लिस टु नेपाली भिडियो हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद। जय नेपाल।